नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। यति बेला बाहिर चर्चामा आएको छ नेपालका कम्युनिस्ट पार्टीहरूबाटै कम्युनिस्ट आन्दोलनको खतरा छ। यो विषय बाहिर चर्चामा आएको छ। नेपालको वामपन्थी आन्दोलनमा बाहिरी तत्त्व या अन्य पार्टीबाट भन्दा वामपन्थीहरूबाटै खतरा छ भन्ने सवालका प्रश्नहरू उठेका छन्। कुनै पनि बोर्डमा मार्क्सवाद, लेनिनवाद र माओवादको फोटो राख्दैमा पार्टीहरू सच्चा कम्युनिस्ट पार्टी बन्छन् कि बन्दैनन्? र त्यसमा नेपालका कम्युनिस्ट पार्टीहरूलाई दाँच्ने हो भने जुन मार्क्सवाद, लेनिनवाद र माओवाद र जनताको बौद्धले जनवादको सिद्धान्त अंगीकार गर्ने नेकपा एमाले लगायतका पार्टीहरूले साँचो रूपमा कम्युनिस्ट आन्दोलनलाई यति बेला अगाडि बढाउन सकेका छन् कि छैनन्, यो प्रश्न पनि उठेको छ। र आज हामी यो विषयमा पनि विशेष कुराकानी गर्नेछौँ भने अब नेकपा एमाले चुनावको तयारीमा जुटेको छ। 5 दलले नेकपा एमालेसँग कडा चुनौती दिएको अवस्थामा नेकपा एमाले अब यी 5 दलसँग भिड्ने र यो 5 दलको मोर्चालाई परास्त गर्ने उसँग अस्त्रहरू के छन्, यसको बारेमा कुराकानी गर्छौँ। र आजको छलफलको क्रममा हुनुहुन्छ हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा प्रदेश नम्बर 1 का इन्चार्ज देवराज घिमिरे। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। धन्यवाद छ यहाँलाई। आराम हुनुहुन्छ? म ठिक छु, आराम छु। अब सीधा प्रश्न चाहिँ मैले कम्युनिस्ट आन्दोलनको अलिकति यो तपाईँ एउटा चाहिँ अलि यसमा बौद्धिक नेता पनि हुनुहुन्छ, यस हिसाबले मैले प्रश्न गर्न लागेँ। ठिक छ। नेपालको कम्युनिस्ट आन्दोलनमा नेपालकै कम्युनिस्टहरूबाट खतरा छ भन्ने विषय बाहिर आएको छ, यो सत्य हो? कम्युनिस्टहरूलाई समाप्त पार्नलाई गरिएका प्रयत्नहरूको शब्दजाल हो यो भन्छु म यसलाई। किनभने कम्युनिस्टले कम्युनिस्टलाई नै समाप्त पार्ने हुन सक्दैन, तर कम्युनिस्टका खोल उडेका अथवा कम्युनिस्टहरू बिक्री भएकाहरूलाई प्रयोग गरेर यसलाई समाप्त पार्ने षड्यन्त्र नेपालमा देखा परिरहेको छ अहिले। त्यसैले यसलाई प्रचार के गरिन्छ भन्दा कम्युनिस्टलाई समाप्त गर्ने कम्युनिस्ट नै हुन्छन् भन्ने भनिएको छ। त्यसैले यो कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्नलाई कम्युनिस्ट विरोधीहरूबाट होइन, कम्युनिस्टहरूलाई नै त्यसलाई समाप्त पार्ने काममा लाने जे खेलहरू भयो त्यो खेलले यो कुराहरूलाई देखाएको कुरा हो र यो भ्रमपूर्ण कुरा हो। कम्युनिस्टले त कम्युनिस्टलाई स्थापित गर्ने र विश्वव्यापी रूपमा कम्युनिजमलाई अगाडि बढाउने र मार्क्सले कल्पना गर्नुभएको साम्यवादी लक्ष्यलाई प्राप्त गर्ने काममा लाग्छ नि कम्युनिस्टहरू त। तर कम्युनिस्टका खोल ओढेकाहरूले चाहिँ यस्ता खालका भूमिकाहरू खेल्न सक्छन्। विशेष गरी राजनीतिक विश्लेषकहरूको धारणा कस्तो छ भने वामपन्थी भनेको त अलिकति परिवर्तनकारी, अहिलेको स्थायी स्थितिभन्दा अलि माथि जान चाहने, परिवर्तन गर्न चाहने शक्ति। नेपालका वामपन्थी दलहरू या चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ कम्युनिस्ट जस्ता पनि भएन, वामपन्थीका कुरै छोडौँ, कम्युनिस्ट जस्ता पनि भएनन् भनेर अहिले त्यसरी आलोचना हुन थालेको छ। त्यो केलाई लिएर भन्ने हो? त्यस्तो मैले त देख्दिनँ। विचार, व्यवहार, कार्यशैली यही त होला नि? होइन, उसले कार्यदिशा के अपनाएको छ र कसरी जाँदैछ, हामी कस्तो वस्तुगत अवस्थामा आइपुगेका छौँ, अथवा नेपालको समाज, नेपाली समाज अहिले कहाँ छ, नेपाल राष्ट्र अहिले कहाँ छ, हैन? र अहिलेको नेपाली समाजको वस्तुगत अवस्थाभन्दा फरक ढङ्गबाट चाहिँ समाजवाद ल्याउँछु, साम्यवाद ल्याउँछु भन्ने कुरा त सम्भव छैन। हामीले एउटा मात्रै घटनालाई हेऱ्यौँ, चीनमा 1949मा त्यहाँको सामन्तवादलाई अन्त्य गर्यो, कम्युनिस्टहरूले शासन ल्याए र 56मा पुग्दाखेरि उनीहरूले चाहिँ समाजवादी शासनको जुन ढाँचा लिएर आए त्यो कुरा चाहिँ गलत रहेछ भन्ने कुरा उनीहरूले 8-10 वर्षमै महसुस गरे। किन भन्दाखेरि वस्तुगत परिस्थिति त्यसरी विकास भइसकेको थिएन, चाहिने मात्रामा पुँजीको विकास भइसकेको थिएन, जनताको जीवनस्तर उठिसकेको थिएन। यो त एउटा मान्छेले चाहँदा मात्रै, यसलाई मैले कसरी भन्छु भन्दा एउटा बिरुवा रोप्ने बित्तिकै त्यसले तुरुन्त फल त दिन सक्दैन। तर यहाँ जस्तो तपाईँले भन्नुभयो, चीनको उदाहरण दिनुभयो, तर बाहिर चाहिँ के गर्छन् भने चीनमा चाहिँ सच्चा कम्युनिस्ट रहेछन्। जसरी 1949बाट सांस्कृतिक क्रान्ति भए पछाडि भनौँ न, विशेष गरी जसरी चीन विकासको गतिमा अगाडि बढ्यो, चीनमा सच्चा कम्युनिस्ट रहेछन् र उनीहरूले राष्ट्र देशको लागि गम्भीर ढङ्गले विकास र समृद्धिको खाका कोरेर काम गरे। तर नेपालमा चाहिँ सच्चा कम्युनिस्ट रहेछन् र यो परिस्थिति सिर्जना भयो भनेर यसरी आलोचना हुन थालेको छ। होइन, यसलाई यसरी चाहिँ हेर्नु पर्यो। चीनमा पनि जुन सांस्कृतिक क्रान्ति भनेर भनियो र जे कामहरू गरियो त्यो वस्तुगत परिस्थितिभन्दा अगाडि बढेर गरियो र संस्कृतिलाई परिवर्तन गर्नुपर्छ भन्ने नामबाट सही विचार र सही नेताहरूमाथि हमलाहरू गरियो र त्यो कुरा माओ सेतुङ हुन्जेलीसम्म त्यो रङबाट आउन सकेन। तर माओ सेतुङको निधन पछाडि त्यो कुराहरूको पर्दाफास पनि भयो र त्यस पछाडि चीनले के सच्यायो त भन्दाखेरि सांस्कृतिक क्रान्ति हामी समयभन्दा अगाडि बढेर गर्न खोज्यौँ, उग्रता देखाउँदै वास्तवमा त्यसले समाजलाई गलत दिशामा लाँदो रहेछ भनेर उनीहरूले वस्तुगत स्थितिलाई चिन्न सकेर ठिक ठाउँमा लगे। अब जहाँसम्म नेपालको तपाईँले सन्दर्भको कुरा गर्नुभयो, नेपालको वस्तुगत परिस्थितिलाई चिनेर अगाडि बढ्ने सन्दर्भमा नै आज नेकपा एमाले जुन
कार्यनीति अपनाएको छ, जुन कार्यदिशाबाट सङ्गठनलाई सङ्गठित गर्ने, आन्दोलनलाई त्यसरी व्यवस्थित गर्ने र शान्तिपूर्ण ढङ्गबाट समाजलाई परिवर्तन गर्न सकिने संविधान बनाइसकेपछि अथवा संविधान पनि समाजवादमा जान सक्ने, समाजवादमा जाने आधारसहितको संविधान बनिसकेपछि अब जनताको मन विश्वास जितेर चाहिँ काम गर्नुपर्छ भनेर नेकपा एमाले जुन नीति लिएको छ, यो नीतिलाई ठिक ढङ्गबाट कार्यान्वयन गर्दै अगाडि बढेकै बेलामा अब यहाँ चाहिँ कम्युनिस्ट नामधारीहरूले गलत ढङ्गबाट यसलाई सिद्ध्याउनको लागि कोसिस गरिरहेका छन्। शब्द हैन यहाँ चाहिँ अब सच्चा कम्युनिस्ट पार्टी या सच्चा कम्युनिस्ट को हो या सक्कली कम्युनिस्ट को हो र नक्कली को हो भनेर कसरी चिन्ने हामीले? यो उनीहरूको व्यवहारले चिनेर जाने। व्यवहार भनेको उनीहरू राष्ट्रको पक्षमा कति लागे, उनीहरू पावरमा पुग्दाखेरि राष्ट्रको पक्षमा नीतिहरू कस्ता ल्याए, व्यवहारहरू कस्ता गरे, साँच्चै त्यसले किन समाजवादको आधार बनाउने गरेको श्रमजीवी वर्गको हितमा, राष्ट्रको हितमा, राष्ट्रिय अर्थतन्त्रको पक्षमा, दलाल नोकरशाही पुँजीवादको विरुद्धमा समाजवाद निर्माणका के भनेदेखि हरेक क्षेत्रमा कामका उनीहरूले दृष्टिकोणहरू पेश गर्न सकिसकेनन्। तदनुकूलको नीति र कार्यक्रमहरू सरकार मार्फत ल्याए कि ल्याएनन्, सरकार मार्फत ल्याएका नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यो काम गरे कि गरेनन्, राष्ट्रियताको पक्षमा उनीहरूको अडान कस्तो रह्यो, त्यो तपाईँको सवाल। यी कुराहरू जस्तो नेकपा एमाले र अन्य पार्टीको कुरा गरौँ न। नेकपा एमाले कम्युनिस्ट पार्टी, यहाँ माओवादी पार्टी पनि छ, नेकपा एस पार्टी पनि कम्युनिस्ट पार्टी छ। उ त अझ नेकपा एमाले भन्दा एक स्टेप अगाडि आफूलाई मान्छ, किनकि उसले समाजवादको बाटो कोरिसक्यो, हामीले कोरिसक्यौँ भनेर उसले भन्छ। त्यो हिसाबले भन्दाखेरि माओवादी, नेकपा एस लगायतका अन्य कम्युनिस्ट पार्टीहरू साना पनि धेरै छन् यहाँ, र नेकपा एमालेमा के फरक छ त? तपाईँहरू सच्चा कम्युनिस्ट भनेर भन्दै हुनुहुन्छ अहिले, उहाँहरूमा र तपाईँहरूमा आचरणमा, विचारमा, व्यवहारमा, कार्यशैलीमा के फरक छ? ठिक छ हिमालजी, सबभन्दा ठुलो कुरा त के हो भने उनीहरूले माओवादीकै कुरा गर्ने एकछिनलाई। माओवादी सच्चा कम्युनिस्ट सही किनकि समाजवादको के भन्नुभयो दिशा कोरिसकेको कम्युनिस्ट भनेर भन्नुभयो नि, सबभन्दा दिशाहीन भएकै माओवादी हो। मैले कोर्यो भन्ने के फरक छ भने त मैले उनीहरूको बारेमा कसरी बुझ्छु भने जति बेला देशमा प्रतिबन्ध लागेको थियो पार्टीहरूमाथि, राजनीतिक अधिकारहरू केही थिएन, सङ्गठनका अधिकारहरू थिएन अथवा निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्था थियो, त्यति बेला उनीहरूले सशस्त्र सङ्घर्षको विरुद्धमा बोलेका ती नेताहरूले, ती सङ्गठनहरूले त्यति बेला विभिन्न नामका थिए, माओवादी बनिसकेका थिएन, त्यो गरे। त जति बेला के भनेदेखि 36 सालको जनसङ्ग्रह पछाडि एउटा नयाँ परिस्थिति आयो र खास गरिकन 46 सालमा बहुदलीय व्यवस्थाको घोषणा भयो र अलिक पुरानो भयो सर, तत्कालको कुरा गरौँ, तत्कालको कुरा हैन, बहुदलीय अब जनताले त अहिलेको कुरा हेरिरहेका छन्, ठीक छ, व्यवहारमा त अहिले तत्कालको कुरा गरौँ। बहुदलीय व्यवस्था आइसकेर नेकपा एमाले सरकार बनाएर चाहिँ अब जनताको बहुदलीय जनवाद, जो मार्क्सवाद लेनिनवादलाई नेपाली भूमिमा प्रयोग गर्ने सन्दर्भमा विकास गरेको नेपाली क्रान्तिको सिद्धान्त हो जनताको बहुदलीय जनवाद भनेको। त्यसलाई मार्गदर्शक सिद्धान्तको रूपबाट एमाले लिन्छ, अहिले पनि लिन्छ, त्यति बेला पनि लिएको थियो। उसले त्यसलाई कार्यान्वयन गर्न लागिरहेको परिस्थितिमा चाहिँ उनीहरूले शस्त्र सङ्घर्षको कार्यनीति लिएर अगाडि बढे। 12 वर्षसम्म माओवादीले शस्त्र सङ्घर्षको कार्यनीति लिएर मूलत के गर्यो त भन्दा प्रजातन्त्रलाई खतरामा पार्यो र राजा निरङ्कुश भएर आउने एउटा वातावरण बन्यो। फेरि राजा ज्ञानेन्द्रले चाहिँ कु गरेर आउने एउटा स्थिति बन्यो। त्यो बनिसकेपछि उनीहरूले शस्त्र सङ्घर्षको बाटो गलत रहेछ र जनआन्दोलनको बाटोबाटै समाजवादमा जान सकिन्छ भन्ने कुरालाई उनीहरूले स्वीकार गरे। त्यसले गर्दाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी सहित भएर फेरि अर्को जनआन्दोलन गर्नु पर्यो 62-63 उनीहरू आए। मैले उनीहरू दिशाहीन छन् भने के हो भन्दाखेरि उनीहरूले जुन बाटो लिए त्यो बाटो त व्यवहारले नै गलत थियो भन्ने लाग्यो। यद्यपि उनीहरू आत्मसन्तुष्टिको लागि के भनेका छन्, हामीले शस्त्र सङ्घर्षको कार्यनीति लिएर 12 वर्षको जनयुद्ध गरेर मात्रै हामीले राजतन्त्रलाई फाल्यौँ भनेर भने। माओवादीले त अर्को के भन्छ भने माओवादीले 10 वर्षको जनआन्दोलन गरेर जे कुरा प्राप्त गर्यो राजनीतिक उपलब्धि भनौँ न, संघीय लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, यिनै अहिलेको संविधान पनि माओवादीकै जुन किसिमको आन्दोलनको प्राप्ति हो उनले भनिरहेको छ। धेरै कुरा त त्यहाँ पनि होलान् पनि युक्त समावेश भएको हुन्। त्यो हिसाबले भन्दा माओवादी पार्टीको जुन किसिमको उपलब्धि गर्यो राजनीतिक, त्यही उपलब्धिमा टेकेर आज एमाले राजनीति गरिरहेछ, काङ्ग्रेसले राजनीति गरिरहेछ। सच्चा कम्युनिस्ट हामी हो भनेर दाबी गरेछ त माओवादी। ठिक छ हिमालजी, यिनीहरू साँचो कुरा बुझ्ने कुरा के छ भने शस्त्र सङ्घर्षले राष्ट्र कहाँ पुग्यो, अर्थतन्त्र कहाँ पुग्यो, जनजीवन कहाँ पुग्यो, नेपालीहरूको जीवन कस्तो रह्यो, एउटा पाटो यो। अर्को पाटो त्यसले अन्तिममा गएर जनआन्दोलनलाई समर्थन गरेर आएको हो कि होइन? जनआन्दोलनको नेतृत्व त नेकपा एमाले गरेको हो नि, जनआन्दोलनको पक्षमा त उहिरहेको हो नि। र शान्तिपूर्ण ढङ्गबाटै समाज परिवर्तन गर्न सकिन्छ भनेर नेकपा एमाले लगायत नेपाली काङ्ग्रेस र माओवादी सहित भएर शान्तिपूर्ण ढङ्गबाट समाज परिवर्तन भयो। तर अहिले हाम्रो
यो जनयुद्धको बाटोबाट आज हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, राजालाई फाल्यौँ, राजतन्त्र फाल्यौँ भन्ने जे कुरा गर्दैछ यो साँचो छ र यो नै गलत छ नि। तपाईहरुले भनेपछि नेकपा एमाले चाहिँ सच्चा कम्युनिस्ट हो, अन्य चाहिँ नक्कली हुन् भन्न खोज्नुभएको हो। बाटोको हिसाबले जे बाटो उनीहरू हिँडिरहेका छन् अन्यलपूर्ण ढङ्गबाट हिँडिरहेका छन् र जे कुरा सच्चाइ हो सच्चाइलाई उनीहरूले स्वीकार गरिरहेका छैनन्। त्यस मानेमा उनीहरूको बाटो सही छ, सही कार्यदिशामा छन् भन्ने कुराहरू छैन, किनभने अन्यलमा छन्। नम्बर 1। नम्बर 2, अहिले माओवादीले विभिन्न बहानामा नेपाली काङ्ग्रेसलाई सरकारमा पुर्याएर काङ्ग्रेससँग सरकारमा बसेर प्रजातन्त्र जोगिन्छ, समाजवाद ल्याउन सकिन्छ, समाजवादको बाटो यो हो भनेर एमालेको विरुद्धमा र एमालेका पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको विरुद्धमा जे प्रचारहरू गरिरहेको छ यसले के देखिन्छ त भन्दा उनीहरूको कुनै कार्यदिशा छैन, कुनै लक्ष्यहरू छैन। उनीहरूको एकमात्र कार्यदिशा र तात्कालिक लक्ष्य भनेको एमालेलाई समाप्त गर्नु छ। नेपाली कांग्रेसको तत्कालीन लक्ष्य भनेको त उनीहरूले प्राप्त गरिसके। त्यो लक्ष्य भनेको संविधानको रक्षा, लोकतन्त्रको रक्षा, संसदलाई पूर्णकालीन जोगाउने काम त हामीले यो पार्टी फोरेर भए पनि हिजोको त्यो अराजक शैलीलाई नियन्त्रण गरेर आइपुग्यौँ। यो देशको रक्षा गर्नका लागि, यो देशको संविधानको रक्षा गर्नका लागि उहाँहरूले बारम्बार भन्दै हुनुहुन्छ। संविधानको रक्षा होइन, संविधानलाई समाप्त पार्ने काममा उनीहरूको भूमिका रह्यो। किनभने कसरी संविधानको रक्षा भयो? किन भएन भने संविधानको रक्षा किन भएन भने बहुदलीय प्रजातन्त्र भनेको के हो त भन्दाखेरि जसको बहुमत हुन्छ उसले सरकार चलाउने हो। सरकारमा रहेको पार्टीले अथवा संसदको बहुमत प्राप्त प्रधानमन्त्रीले उसले चाहिँ अब म जनादेशको लागि जान्छु, मलाई काम गर्नलाई असहज भयो भनेर भन्छ भने त्यसमा त संविधानमा नलेखेको विषय ल्याएर त्यसमा बसेर त्यो भन्छ भने ऊ के भनेदेखि जान पाउने यो नलेखेको होइन, गलत इन्टरप्रिटेट गरिएको चिज हो। त्यो तपाईले रोकेको होइन, त्यो टेकेर तपाईको चाहिँ पटक पटक संसद विघटन भयो। त्यसले गर्दाखेरि कुनै पनि प्रधानमन्त्रीलाई चित्त बुझिन भने संसद विघटन गरिदिइहाल्ने यो किसिमको रोग चाहिँ नेपालको लागि ठूलो खतरा हुन्छ भनेर तपाईले रोकेर त्यो संविधानमा त्यो अधिकारी नदिएको होइन। त्यो जनादेशमा जाने कुरा हो नि। जनादेशमा जाने कुराहरू त अहिले हामी त जनादेशमा जाँदैछौँ नि, मङ्सिर 4 गते हामी जनादेशमा जाँदैछौँ, 10 इयर पुरा भयो भनेर। तर त्योभन्दा अगाडि जान नपाउने भन्ने कुराहरू होइन, जान पाउँछ। मैले यी भनेको संविधानको यहाँलाई अलिकति कुरा ल्याउनु हो। संविधानको उनीहरूले रक्षा गरे होइन कि अब उनीहरू चाहिँ जनादेशबाट कसले आदेश पाउँछ त्यसले किन सरकार चलाउने कुराको विरुद्धमा उनीहरूले परमादेशमा सेटिङ गरेर कामहरू गरे। अहिले के भनेदेखि सर्वोच्च अदालतलाई अथवा न्यायालयलाई नै यस्तो विवादमा पारेर न्यायालय चल्न नसक्ने बनाएर न्यायालय मार्फत पनि अब हिजोका नियुक्तिहरूलाई खारिज गर्ने, धाकधम्कीहरू दिने जे घटनाहरू घटिरहेका छन् नि, खास गरी संवैधानिक परिषदहरू जति बनेका छन् तिनीहरूलाई भङ्ग गर्छु भन्ने, आफ्नो पक्षमा ल्याउने, इन्क्लुडिङ के निर्वाचन आयोगलाई पनि त्यो खालको धम्कीहरू दिने वा त्यो आतंक फैलाउने, यी सबै कुराहरू त नेपालको प्रजातान्त्रिक संविधान जे बनेको छ, यो समाजवादमा जाने आधार सहितको संविधान जे बनाइएको छ यसलाई कमजोर पार्ने काम पो व्यवहारमा त भइरहेको छ। त्यसमा त तपाईहरुले पनि कांग्रेससँग सरकार बनाउने, त्यो भागबण्डा लिने वरि त गर्नुभयो नि। पहिला संवैधानिक अंगहरुमा पनि भागबण्डा गर्ने त चलिरहेको छ नि। तपाईहरु अहिलेको पार्टी माओवादी र नेकपा यस मात्रै कांग्रेस मिसी भनेर कसरी भन्न सक्नुहुन्छ? हैन, कानुन सम्मत मिलेर कामहरु गर्ने कुरा एउटा हो। यो त कानुन सम्मत पनि भएन। कानुनलाई नै अपव्याख्या गर्ने निकाय खडा गरिएर त्यसमा सेटिङ गरेर गरियो। अहिले तपाई प्रधान न्यायाधीशकै विवादको कुरा हेर्नुहोस् न। यो विवाद जसरी आइरहेको छ, जसरी अविश्वास के अरे महाअभियोगको प्रस्ताव राखिएको छ, त्यो महाअभियोगको प्रस्ताव चाहिँ विधि सम्मत छ अनि राखिएको प्रस्ताव समयभित्रमा त्यसको टुङ्गो लगाउने कुराहरुमा काहीँ सरकारले भूमिका खेलेको छ। यी सबै कुराले के भइरहेछ त भन्दा सबै कुरालाई, संविधानलाई, त्यस अन्तर्गत बनेका नियम कानुनहरुलाई, त्यसले बनाएका निकायहरुलाई कमजोर पार्ने कामहरु गरिरहेछ। न्यायाधीशलाई जोगाउने काम नेकपा एमाले कुनै न कुनै ढंगबाट गरिरहेको छ। त्यसले गर्दा पनि महाअभियोग प्रस्ताव पारित गर्न बडो कठिन छ भन्ने स्वाभाविक छ। स्वाभाविक के छ भने अविश्वासको प्रस्तावलाई चाहिने मत कति हो, त्यो मत उसँग छ कि छैन, त्यो फाल्नलाई लिएर आएको छ कि त्यसलाई धम्क्याउनलाई लिएर आएको छ, यो त सबैको अगाडि बुझिएकै कुराहरू छ नि। के लागि ल्याएको त महाअभियोग प्रस्ताव किन दर्ता भयो? हो त्यही त हाम्रो प्रश्न, त्यही त हाम्रो प्रश्न त। यो के गरेको, यो जम्माजम्मी के गरेको त भन्दा उसले आफ्नो अनुकूल के भनेदेखि कामहरु गरुन्जेलले उसलाई साथ लिएर आयो। अनुकूल काम गर्दैन कि भन्ने प्रश्न खडा हुने बित्तिकै उसलाई तर्साएर अरु मार्फत तपाईहरुको कामहरु गराउने गरियो। प्रधान न्यायाधीश चोखो हुनुहुन्छ, त्यहाँ प्रधान न्यायाधीशलाई कारबाही गर्नको लागि आवश्यक छैन भन्ने हो? हैन, सवाल चोखो र के अरे त्यो जुठोको कुराहरु होइन, सही र गलतको कुराहरु होइन।
सवाल किन ल्याएको त्यो कुराको टुङ्गो हुनु पर्दैन, त्यो विषयको छलफल हुनु पर्दैन। तपाईको पार्टीभित्र तपाईहरुले नै छलफल गर्नु पर्यो नि त। प्रधान न्यायाधीशलाई महाभियोग प्रस्ताव दर्ता गर्नु ठिक हो कि होइन, यो सरकारले ठिक गरे गरिन भनेर नेकपा एमाले निर्णय गर्नु पर्दैन। त्यो छलफलमा आउनु पर्यो नि, अभियोगहरू के हुन् त्यो कुरा आउनु पर्यो नि। पार्टीले त भोलि के गर्ने भन्ने निर्णय त गर्नु पर्छ नि। महाभियोग प्रस्ताव पारित गर्नको लागि नेकपा एमाले उसले ल्याएका कुराको प्रस्ताव निर्णय के हुन्छ भन्ने जरुर पार्टीभित्र यो त हाम्रो कर्तव्य हो कि कर्तव्य हो, तर उसले त्यसलाई लिएर आउन सक्नु पर्यो नि। गरिरहेको के छ, 6 महिना बितिसक्यो, बहसमा छैन। अब के भनेदेखि अर्को निर्वाचनको तिथिमिति तोकेर सबै अब कार्यान्वयन हुन नसक्ने ठाउँमा गइसक्यो। निर्णयहरू गर्न ढिलो हुने हो, एमसीसीको विषयमा निर्णय ढिलो गर्नुभयो क्या अरे भनौँ, या चाहिँ पछाडिसम्म तपाईँहरूको निर्णय के हुन्छ एमालेको भनेर बारम्बार सोद्धा पनि एमाले चाहिँ पक्ष कि विपक्षी भन्दा निर्णय गर्न सक्नु भएन। यो नागरिकता सम्बन्धी विधेयकमा त्यस्तै त्यस्तै विषयहरू बाहिर आए, यस विषयमा तपाईँहरू अलि अन्यलमा जस्तो होइन। हाम्रो पार्टीको धारणा सुरुबाटै प्रष्ट छ नि, सुरुबाटै चाहे एमसीसी भन्नुहोस्, चाहे नागरिकताको प्रश्न भन्नुहोस्, चाहे यीभन्दा अन्य उठेका प्रश्नमा कहाँ त्यस्तो ढिलो अथवा कहाँ अन्यलमा के मान्छ। एमसीसीका बारेमा लामो समय एमालेको धारणा के हो भन्दा सरकारले टेबल गरोस् न अनि बनाउँछ भन्नुभयो। जनतालाई नेकपा एमालेको धारणा के हो भनेर पहिले भन्न सक्नु भएन तपाईहरु? होइन, नेकपा एमालेकै प्रधानमन्त्री भएको बेला एमसीसीको बारेमा प्रश्न कुराहरू आएको हो। त्यो प्रश्न कुराहरूको खिलाफमा माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, पुष्पकमल दाहाल प्रचण्ड आदिहरूले पार्टीको सेन्ट्रल कमिटीको बैठकमै त्यसको विरुद्धमा चाहिँ लागेर उनीहरूले के भनेदेखि आयोग बनाएका हुन्। त आयोग बनाउँदा उनीहरूका कुराहरू र पार्टी फुटाउने एउटा हतियार उनीहरूले के बनाएका हुन् त भन्दा एमसीसी चाहिँ राष्ट्रघाती सन्धि हो र यो चाहिँ साम्राज्यवादीहरूको षड्यन्त्रभित्र पसेको हो आदि इत्यादि भनेर उनीहरूले चाहिँ त्यो कुरामा टेकेर जनताहरूको सहानुभूति लिने, राष्ट्रवादी जनताहरूको सहानुभूति लिने, त्यस पछाडि कार्यकर्ताहरूमा त्यो खालको अन्यल वा विभाजन पैदा गर्ने कामहरू गरे। तर जब के भनेदेखि एमालेले त के गर्यो, ल ठिक छ यो त छलफलको विषय हो, सदनले छलफल गरौँ, सरकारले मात्र किन गर्नु भनेर सदनमा पुर्यायो। सदनमा पुर्याइसकेपछि उसले सदनमा लामो समयसम्म छलफलै गराएन। अब छलफलमा जानुपर्ने स्थितिमा, जब छलफलमा जानुपर्ने स्थिति आयो, हिजो जसले पार्टीसम्म फुटायो कि यो बेठिक छ भनेर छलफल र बहसको विषय बनाउँ त यो भनेर लगेको तपाईको जुन निर्णय गरे या चाहिँ बाहिर कार्यकर्तालाई उतार्ने भित्र चाहिँ समर्थन गर्ने आलोचनाको विषय भयो। त्यति मात्र होइन, एमाले पार्टीको धारणा के रहेछ, जनताले नेकपा एमाले चाह्यो भने पास हुन्छ नत्र हुँदैन भन्ने सवाल पनि थियो त्यति बेला। त्यति मात्रै होइन, अनि एमालेको धारणा बुझ्न जनताले बहुत चाहिँ होइन त्यस्तो होइन, त्यति मात्रै होइन। त्यति बेलाकै वास्तविकता तपाईँ वास्तविकतालाई हेर्नुहोस् न। त्यति बेला के हो त भन्दा यदि हामीले एमसीसी पास गरेनौँ भने हामी सरकारबाट हट्नु पर्ने भयो, सरकारबाट हट्नु हुँदैन, सरकारमा बसिरहनुपर्छ। त्यस कारणले यसलाई के भनेदेखि संशोधन पनि होइन, यसलाई किन व्याख्यात्मक विश्लेषणहरू सहित व्याख्या सहितको यसलाई पास गर्नुपर्छ भन्ने एउटा तुरुप टेकेर, कुनै त्यो औचित्यहीन कुराहरूमा टेकेर पास गराउने कामहरू उनीहरूले अब जहाँसम्म एमाले बनाएर पास गर्यो, राष्ट्रघाती बुदाहरू सहित पास गर्न चाहन्थ्यो एमाले र काङ्ग्रेस, तर हामीले चाहिँ काम गर्यौँ राम्रो राष्ट्रवादी बुदा त्यस्तो बिल्कुल सच्यायौँ र पास गर्यौँ। हामीले त्यति बेला के गर्यौँ, त्यति बेला हामीले त्यति बेला 14 जनालाई पार्टीले कारबाही गरेको विषयलाई लिएर हामी संसद अवरोध गरिरहेका थियौँ। त्यो विषय तपाईहरुको अधुरो भयो के होइन, त्यसलाई हामीले अवरोध गरिरहेका थियौँ। त्यो अवरोधलाई खोल हामी केदेखि एमसीसी को बारेमा अनि हाम्रो धारणाहरू राख्छौँ भन्दा उनीहरू खोल्न चाहिँ नदिने, हाम्रा कुराहरूलाई नसुन्ने, अनिदेखि यो चाहिँ के भनेदेखि एमसीसी पक्षधर भने उनीहरूले भन्दा हुन्छ। तपाईहरुले जसरी 14 जना सांसदलाई कारबाही गर्ने विषय र सभामुखलाई कारबाही गर्नुपर्छ भन्ने विषय त उठाउनु भयो, तर त्यसमा तपाईहरुले कुनै पनि न तपाईहरुका 14 जना भनेका सांसदले कारबाही भोग्नु भयो, न त सभामुखलाई कारबाही नै भयो, बिना कुनै सहमति तपाईहरुले संसद खुलाइदिनु भयो। भनेपछि तपाईहरुका एजेन्डा हिजो गलत रहेछन् भन्ने साबित भएनन्? बिल्कुल भएनन्। किन भएनन् भने बिना संसदका कुनै विधि अवरोध कसैले खोल्छ भने त्यसको कारण के हो? होइन, संसद खोलेको त त्यो संसदभरि हामीले अवरोध गर्यौँ। अर्को संसद आएर अरू इस्युहरूमा जानु परेन। अर्को संसद तिनै संसदहरु हुन्छ, त्यही संसद त्यही हो, तर अर्को सेसन हो नि त, अर्को सेसन हो। त्यो सेसनसम्म भन्नु पर्यो नि त तपाईहरुले, यो सेसनसम्म हामी बन्द गर्छौँ, त्यस्तो हुँदैन। अर्को सेसनबाट खुल्छ भन्नु भएको त्यस्तो हुँदैन। लाचारहरुको अगाडि त के लाग्छ, उ लाचारबाट त्यसलाई केही गर्दैन। त्यसो भइसकेपछि अब अर्को सदनमा हामी बहस छलफलहरू गर्न हामी तयारी हौँ। त म फेरि तपाईलाई अलिक अस्पष्ट भएको कुरा के प्रश्न गर्न चाहन्छु भने एमसीसी को बारेमा नेकपा एमालेको धारणा राख्न दियो त्यहाँ? नेपाल तपाईका एकजना सांसदले राख्नुभयो नि, पार्टीका सांसद भीम रावलले राख्नुभयो त आफ्नो धारणा। भीम रावलको त्यो व्यक्तिगत धारणा हो, तपाईको पार्टीको नेता, उहाँ व्यक्तिगत धारणा हो, पार्टीको एउटा सांसद हो, दलको एउटा सदस्य हो उहाँ नेकपा एमालेको। उहाँको त्यो धारणासँग पार्टी सहमत छैन, त्यो उहाँको निजी कुराहरू हो।
भनेपछि पार्टीको नेताले निजी रूपमा बोल्न पाइन्छ? त्यसमाथि बहस छलफलहरू हुन सक्छ उहाँले बोलेको कुरा। तर अलिकति तपाईले पार्टीले हाम्रो धारणा, भीम रावलले बोल्नु भएको कुरा एमालेको धारणामा कहीँ पनि भनेको छैन। यो त भ्रमपूर्ण कुरा। उहाँ त्यो ढङ्गबाट बोलिरहनु भएको छ। भ्रमपूर्ण ढङ्गले उहाँले बोल्नुभयो भनेर होइन, मान्छेलाई भ्रम परिरहेको, मान्छेलाई भ्रम परिरहेको छ। त्यो पार्टीको आन्तरिक कुरा हो, त्यसको बारेमा पार्टीमा बहस छ, छलफल छ। ठिक छ। अब अलिकति यो तपाईहरु कम्युनिस्ट पार्टीको चाहिँ अब गठबन्धन गर्ने विषय चर्चामा चलिरहेको थियो। यति बेला 5 दल अब गठबन्धन गरेर अगाडि बढ्ने भए। यो विशेष तपाईहरु यसलाई अप्राकृतिक गठबन्धन भन्नुहुन्छ हैन? अप्राकृतिक भयो, यो विचार सिद्धान्त नमिल्नेहरु बीच गरिएको गठबन्धन अवसरवाद बाहेक केही होइन भन्नुहुन्छ। फेरि तपाईहरु फेरि राप्रपासँग तालमेलको लागि छलफल गर्नुहुन्छ? राप्रपासँग तालमेल भनेको निश्चित ठाउँमा, स्थानीय तहमा लेनदेन भनेको सिटको लेनदेनमा हुने कुराहरू हो। त्यसलाई चाहिँ के भन्ने, गठबन्धन नभन्ने कि विचार र सिद्धान्त नमिल्ने बीच भोट बाँडफाँड गर्न चाहिँ पाउने हो, एकअर्कामा ट्रान्सफर गर्न पाउने होइन? फेरि अर्को कुरा मैले भनौँ, उनीहरूको राष्ट्रिय स्तरको गठबन्धन जे उद्देश्यको लागि, त्यसको उद्देश्य के छ थाहा छ? के छ उद्देश्य? त्यसको उद्देश्य एमालेलाई हराउनु मात्रै छ। न कम्युनिस्टको यो सिद्धान्त प्राप्तिको लागि यति सिटहरू जितेपछि हामीले यो गर्छौँ भन्ने माधव नेपालको समाजवादी एकीकृत समाजवादी पार्टीको त्यो कुनै उद्देश्य? नेकपा यसका एकजना नेताले के भन्नुभयो भने यदि नेकपा एमाले नहराउने हो भने फेरि पनि लोकतन्त्र र संविधानमाथि खतरा छ, त्यस कारणले गर्दा हराउनै पर्ने हुन्छ भन्नुहुन्छ। होइन, नेपाली काङ्ग्रेसको सेवामा लागेका, कम्युनिस्ट नाम बिगारेर कम्युनिस्टहरूको एउटा बदनाम गरेर लागेकाहरूले हामी त जसरी समाजवादको आधार निर्माण गर्ने सरकारमा गएर कामहरू गरिरहेका छौँ, अब यसो भनेर भ्रम पार्नु बाहेक त उनीहरूसँग त के हुन्छ? किन उनीहरू त नेपाली काङ्ग्रेसको सेवामा लागिसकेका छन्। उनीहरूका कम्युनिस्ट उद्देश्यहरू, कम्युनिस्टहरूले दिने कार्यक्रमहरू त कहाँ दिन सक्छन् र कहाँ दिने गरी छन् र? त्यसैले उनीहरूको त त्यही भ्रमै पार्ने कुराहरू हो नि। दलले तपाईँहरूलाई घेराबन्दी पारिसके, नेकपा एमाले हराउनै पर्छ भनेर लागिसके, तपाईँहरू कसरी उम्किनुहुन्छ यहाँबाट? अब घेराबन्दीबाट होइन, घेराबन्दीबाट उम्किने सवाल होइन, सामना गरेर जाने कुराहरू हो। अपवित्र गठबन्धन के को लागि छ? राष्ट्र हितको विपरीत छ, जनताहरूको सुविधाको विपरीत छ, स्थिरताको विपरीत छ, विदेशीहरूको क्रीडा खेल बनाउनको लागि छ। तपाईँसँग अघि हामी एमसिसीको कुरा गर्दै थियौँ नि, त्यो एमसिसी पास गर्नेहरूले एसपिपी भनेर के ल्याइरहेका छन्? स्टेट पावर प्रोग्राम भनेर के ल्याइरहेका छन्? त्यसलाई निरन्तरता दिने काम तपाईँकै पार्टीको सरकार हुँदाखेरि भएको रहेछ भन्ने कुरा जान्नै भएको होला? होइन, त्यत्रो किन हाम्रो तात्कालीन पार्टीका अध्यक्ष पनि अहिलेमा अध्यक्ष, तात्कालीन प्रधानमन्त्रीले रोकेको, आयोग बनाएको, त्यस पछाडि त्यसलाई च्याप्टर क्लोज गरेको जानकारी छैन भन्नुहुन्छ। अघि अलि अगाडिसम्म त्यो विषयमा उहाँलाई जानकारी छैन। स्टेटमेन्ट नै दिनुभएको छ त उहाँले, स्टेटमेन्ट दिनुभएको छ, लिखित जानकारी भएन मलाई भन्नुभयो त? कहिले? सेनाले पठाएको पठाउन थाहै भएन भन्नुभएको छ? होइन, थाहै भएन, होइन, थाहा नदिकन उनले पत्रचार गरेपछि आयोग बनाएको छ त्यहाँ त सचिवको नेतृत्वमा। जनतालाई चाहिँ किन नभनेको त? जनतालाई सार्वजनिक ढङ्गमा आइसकेको छ, सार्वजनिक त अहिले भर्खर गर्नु तपाईँहरूले लिखितै रूपबाट आइसकेको छ, तपाईँहरूले सुन्नु भएन होला या मैले यसमा त माने क्या, लिखित रूपमा गर्नुभयो अहिले चाहिँ, तर यति लामो समयसम्म तपाईँहरूले जनतालाई त गुमराहमा पार्नुभयो। त्यो त रोकिसकेको विषयमा लिएर जानुपर्ने, नगर्ने भन्ने विषयमा जानुपर्ने कुरै थिएन। अहिले लिएर आउँदाखेरि एउटा सदस्य राष्ट्र बनिसक्यो भनिदियो। होइन, यो बन्ने कुराको खिलाफमा भयो। यो अहिलेसम्म पत्र लेखिरहेछ नि यो सरकारले, तर सदनलाई ढाँटिरहेछ। परराष्ट्र मन्त्रीले भन्नुभयो त पत्र पठाइसकेको, हामीले पत्र पठायौँ भनेर, तर पत्र देखाऊ भनेर संसदले मागेको छ, त्यो देखाइरहेको छैन। ऊ कार्यान्वयन गराउने दाउमा अहिले पनि लागिरहेछ। त्यसैले यो गठबन्धन 8 दलीय, 6 दलीय, 5 दलीय जति भने पनि यो गठबन्धन भनेको उद्देश्य प्राप्तिको राष्ट्रियताको पक्षमा होइन, उद्देश्य प्राप्ति भनेको एमालेलाई तहस नहस पारिसकेपछि अब राष्ट्रियता खतरामा पार्ने, जनजीविका खतरामा पार्ने, सुशासनलाई समाप्त पार्ने र जसरी भए पनि सत्तामा बसेर लुट खसोटहरू मचाउने र आगामी चुनावमा सकिन्छ भने जित्ने, सकिँदैन भने पनि जसले जिते जितोस्, तर हराउने गरी आइरहेको गठबन्धनसँग अब यो घेराबन्दीलाई कसरी तोड्ने होइन, सामना गरेर जानको लागि हामी आफू 74 सालको निर्वाचनमा तपाईँहरू माओवादीसँग गठबन्धन गरेर जानुभयो, वाम जुन किसिमको तालमेल पनि भयो, नेकपाको एउटा सरकार पनि बन्यो। नेकपा एमाले पहिलो पार्टी बन्यो, अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो र पनि देश र जनतालाई के प्राप्ति दिलायो र के भयो र नेकपा एमाले भोलि 5 दल 7 दल मिलेर नेकपा एमाले हराउलान्, जनता र देशलाई के फरक पर्छ? अहिले नि यो करिब 16 महिना जति यो सरकार चल्दैछ। अहिले यो सरकार बनिकन देश र जनताले के पाइरहेछन् र यो सरकार नहुँदाखेरि घेराबन्दीमा रहेको एमाले पार्टीभित्रैको घेराबन्दी, माओवादी फुट्न जानलाई लागिरहेको घेराबन्दी,
यति बेलाको सरकारले गरेको तपाईँ सबै पक्षलाई हेर्नुहोस् त फरक छैन। मैले भन्न खोजेको यो सरकार त केही कामै गर्न नसक्ने ठाउँमा छ। अब यो गठबन्धन गरेर बनेको सरकारले के गर्न सक्छ? होइन, यही सरकारमा रहेका अहिलेका पार्टीका नेताहरू प्रचण्ड माधवको नेपाल भन्नुहुन्छ कि हिजो केपी शर्मा ओली निरङ्कुश हुनुभयो, सबै राज्यका अङ्गहरूमाथि उहाँले हमला गर्नुभयो, जसले गर्दाखेरि धेरै त्यस्ता ठुल्ठुला भ्रष्टाचारका कुराहरू पनि बाहिर आए। त्यस कारणले गर्दा त्यो सरकारमा रहनुको औचित्य भएन। लोकतन्त्रमाथि धावा गरियो, संविधानलाई खतरा बनाइयो। यसले गर्दा हामी जुन प्रजातन्त्र मान्नेहरू काङ्ग्रेससँग गठबन्धन गरेर जानु पर्यो, हामी कम्युनिस्ट भनाउँदाहरू कम्युनिस्टहरू भनेर उहाँहरूको त्यो भनाइ छ। उहाँहरूको त्यो भनाइले काहीँ प्रमाणित गरेको छ? भ्रष्टाचारका घटनाहरू काहीँ छन्? काहीँ देखिएको छ, आएको छ? एउटा। अर्को यो उनीहरूले जे भन्दैछन् माधव नेपालहरूले, त्यो काहीँ आएको छ? त्यस्तो देखिएको छ? त्यो सरकारमा हुँदाखेरि अब के अरे संवैधानिक अङ्गहरूमाथि चाहिँ निरङ्कुशता लादियो। नियम कानुनले दिएको कुराहरूमा सरकारले गठन गर्न सक्ने कुराहरूमा गरेको छ, त्यसलाई काहीँ खारिज गर्न सकेको छ? त्यस्तो प्रमाणित भयो? यो त सबै के हो भन्दा त्यो बोली बोलेर यो कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने समीक्षा गर्नु पर्ला नि त। किनकि कम्युनिस्ट पार्टीहरू जो हामीबाट हिँडे, पार्टी फुटाए, कम्युनिस्टहरू एक बगाए थियौँ, उनीहरू छुटे। किसी भन्नु पर्यो कम्युनिस्ट एकता या हुनै गलत थियो कि छुट्नु गलत थियो, के थियो? यस्तो छ, नेपालमा कम्युनिस्टहरूको मेजोरिटी हुँदाहुँदै पनि कम्युनिस्ट विरोधी पुँजीवादीहरूले शासन लामो समयसम्म गरेर छन्, खास गरिकन बहुदल आइसकेपछि नै। अब त्यति बेला एकताको आवश्यकता थियो र 75 सालको पार्टी एकता अथवा 74 सालको कार्यगत एकता त्यो ठुलो उपलब्धि हो। तर त्यो इमानका साथ उद्देश्यमा आधारित रहेनछ, त्यो त पावर गेन गर्ने कुराहरू रहेछ। पावर गेन गरेर कि त नेकपालाई कब्जा गर्ने, नेकपालाई कब्जा गर्न सकिन्न भने यसलाई फुटाएर जाने योजना रहेछ। त्यो कुराहरू के हो त भन्दा सरकारमा आएर गतिविधिहरू गर्दै जाँदा देखियो र त्यो अन्तिममा गएर भने पार्टी फुटाउने घटनामा देखियो। त्यसैले गर्दाखेरि यो जे कामहरू भएको थियो राष्ट्र जनताको हितमा थियो, कम्युनिस्ट आन्दोलनको पक्षमा थियो, समाजवाद निर्माण गर्ने बाटोमा थियो। तर त्यसलाई ठिक ढङ्गबाट लान नसक्नुको पछाडि हाम्रो कमजोरी भन्दा पनि उनीहरूका नियत र उद्देश्य खराब थिए। तर त्यो खराब नेकपा यसका नेताहरू अहिले पनि के भन्नुहुन्छ भने नेकपा एमाले भित्रका नेताहरू र पार्टीका शीर्ष नेताहरू अझै पनि अहमता देखिन्छ, ताकि उहाँहरूमा त्यो किसिमको अहमता छ। त्यो अहमता नसेलाएसम्म नेकपा एमाले सचिनेवाला छैन, त्यहाँका नेताहरू सचिनेवाला हुनुहुन्न। त्यसले गर्दा यो चुनावबाट उहाँहरूलाई हराउनुपर्छ भन्ने उहाँहरूको निष्कर्ष रहेछ। अहिले यस्तो छ, सही कार्यनीति अपनाएको, कार्यनीतिलाई व्यवहारमा लागू गर्न लागिरहेको, मार्क्सवाद लेनिनवादलाई कठमुल्ला ढङ्गबाट प्रचारको साधन होइन, व्यवहारको रूपबाट विकास गर्दै त्यसलाई जनताको बुझनवादको रूपबाट विकास गरेको र इमानका साथ राष्ट्रियताको पक्षमा, जनताको पक्षमा र हाम्रो वस्तुगत स्थितिको आधारमा समाजवाद निर्माणका फेज वाइज प्रथम चरण दोस्रो चरण गरेर कार्यक्रम लिएर जाने पार्टी एमाले मात्रै रह्यो। र त्यो पार्टीलाई कमजोर नपारी वा त्यो पार्टीलाई समाप्त नपारिकन नेपालको कम्युनिस्ट आन्दोलन दिशाहीन हुने या कम्युनिस्टहरूलाई समाप्त पार्ने गर्न नसकिने हो। त्यो भइसकेपछि पात्रको रूपबाट माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतका, झलनाथ खनाल लगायतका जोहरू हो उनीहरू पात्रको रूपबाट प्रयोग भएर यो आज आइरहेको स्थिति हो। त्यसैले समाजवादी समाज निर्माण गर्नको लागि एमालेलाई कमजोर पार्नुपर्छ भन्ने कुरामा कहीँ यसको तादम्यता व्यवहारमा देखिन्छ, कहीँ हुन सक्छ। यो हुनै नसक्ने कम्युनिस्ट पार्टीले लिने सिद्धान्त विचार र घोषित लक्ष्य हुन्छ नि, सिद्धान्त हुन्छ नि, त्यो सिद्धान्त र कार्य प्रणाली बीच या कार्य पद्धति र कार्य सम्पादन बीच तालमेल खान्छ। यहाँ एमाले तालमेलका साथ कामहरू गरेर आएको थियो, त्यही नपचेर यो सबै कामहरू गरेर आएको थियो नि। त्यो त हामीले एकदम प्रष्टताका साथ, एकदम सन्तुष्टिका साथ, गौरवका साथ भन्ने कुरा छ नि। हामी तपाईहरुले गर्नु होला, सन्तुष्टि होला, तपाईहरुलाई गौरव होला, तर जनताले गौरव जनताकै जीवनमा जनता सन्तुष्टि हुनु पर्यो। जनतामा सन्तुष्टि देख्नु छ 3.5 वर्षको कार्यकाल भित्र। मैले अर्कै सन्दर्भमा तपाईलाई के भन्ने, रोप्ने बित्तिकै कुनै पनि बिरुवाको फल लाग्दैन। हामीले समाजवादी समाज बनाउने हो, त्यो आधार हो त हामीले क्रमशः बनाएर आइरहेको थियो नि। अहिले नेपाली जनताहरू, खास गरी श्रमिक जनताहरू, किसानहरू, मजदुरहरू, श्रमजीवी जनताहरू खास गरी, अनि देशभक्त शक्तिहरू र खास गरी राष्ट्रिय पुँजीपतिहरूले नीतिको हिसाबले, व्यवहारको हिसाबले, गरिब जनताहरूको जीवनको हिसाबले, भूमिहीनहरूले बस्ने आवासको हिसाबले र स्वास्थ्यको लागि केही नपाएका मान्छेहरूले स्वास्थ्य पाउने हिसाबले, विद्यालय नदेखेका नानीहरूले विद्यालय पाउने हिसाबले, विद्यालयलाई टेक्निकल स्कुलतिर लाने हिसाबले हामीले एउटा सुरुवात त गर्दै थियौँ नि। यसले एउटा आधार बन्दै थियो नि। यही आधार देखेर अब एमाले
कम्युनिस्ट आन्दोलनलाई ठिक ठाउँमा लान सक्ने भयो, नेपाल समाजवादी समाज बन्ने भयो भन्नेबाट आतंकित भएकाहरूको खेलको परिणाम यो भइरहेछ। त त्यसैले हामी सन्तुष्ट मात्रै होइन, कम्युनिस्ट पार्टी, मार्क्सवादी, लेनिनवादी, माओवादी भनेर लेख्दैमा ती पार्टीहरूले साँच्चै त्यो बातको खिल्ली त उडाइरहेका छैन भन्ने प्रश्न उठेको छ। होइन, यस्तो छ, व्यवहारमा उनीहरू कसरी आछन् त्यसलाई नि जाँच्ने कुरा हो। सिद्धान्त वा वाद वा नाम व्यवहारबाट प्रमाणित भएर आउँछ कि आउँदैन, आइरहेको कि छैन, त्यसबाटै हेर्ने कुरा हो। साँच्चै कम्युनिस्ट पार्टी तपाईँलाई यो लाग्छ लाग्दैन? साँच्चै कम्युनिस्ट पार्टीले यो विचार सिद्धान्तलाई अङ्गीकार गरेर त्यही अनुसारको कार्य सम्पादन गरिदिएको भए आज नेकपा एमालेको स्थापना भएको 70 वर्षभन्दा पुरानो इतिहास छ नेकपा एमालेको पनि, नेकपा एमाले नभए कम्युनिस्ट पार्टीको भनौँ, कम्युनिस्ट पार्टीको यो लामो इतिहासमा यो देशको अवस्था यस्तै हुन्थ्यो या हुँदैन थियो? साँच्चै कम्युनिस्ट पार्टीले कम्युनिस्ट सिद्धान्त र विचार अनुसारै काम गरिदिएको भए जनता आज पनि सामान्य भन्ने हो भने तपाईँले त अर्को ढङ्गले भन्नुहोला, घाँस मास कपास शिक्षा स्वास्थ्य रोजगार जस्ता महत्त्वपूर्ण कुरा खोजीमै उनीहरूको जिन्दगी बितेको छ। यस्तो छ, कम्युनिस्ट आन्दोलन विश्वमा कसरी कसरी सफल भयो त्यसको आफ्नो भूमिका हुन्छ, नेपालमा कसरी आयो आफ्नो भूमिका हुन्छ। एमाले बहुमतको सरकार नेकपा बनाएर माओवादीसँग मिलेपछि नेकपा बनाएर बहुमतको सरकार 3.5 वर्ष जुन चलायो नि, त्यो 3.5 वर्षको अवधि त 70 वर्ष 72 वर्षदेखिको कोसिसको परिणाम हो। र खास गरी नेकपा एमाले ल्याएको सही नीति र त्यो नीतिलाई व्यवहारमा लागू गर्ने नेताहरू, त्यसले उत्पादन गरेका कार्यकर्ताहरू र तिनीहरूको जनतासँगको व्यावहारिक एट्याचमेन्ट, त्यसको परिणामस्वरूप 3.5 वर्ष उसले शासन गर्न पायो। यो घेराबन्दी र यो सबै षड्यन्त्रको बिचमा पनि उसले यो आधारहरू बनाएर आइरहेको थियो। त्यसैबाट आत्तिएका देशी विदेशी कम्युनिस्ट विरोधी शक्तिहरूले खेलेको खेलको परिणामस्वरूप पनि आज हामी यो भोलि यो झेलिरहेका छौँ। र तपाईँले मलाई यो कुराहरूमाथि प्रश्न गरिरहनु, यो त सच्चाइ हो, यो सच्चाइ हो। यो सच्चाइमा टेकेर हामी गौरवका साथ एकदम प्रश्न के भन्न सक्छौँ भने एमालेको यो कार्यदिशा सही छ। यो कार्यदिशाको आधारमा जतिसुकै गठबन्धन गरे पनि जनताको विश्वास जितेर हामी सरकारमा गएपछि यो कामहरू क्रमशः हामीले लागू गर्दै जान्छौँ। र सच्चा के भनेदेखि मार्क्सवाद लेनिनवादको व्यावहारिक रूप यो हो भनेर नेपाली रूपको आधारमा हामी कार्यान्वयन गर्छौँ, जसलाई हामीले जनताको बोधले जनवाद भन्छौँ। त्यति मात्रै होइन, समृद्ध नेपाल सुखी नेपालीको नारा त्यो त्यसरी व्यवहारमा जान्छ भनेर जान्छौँ। र त्यो व्यवहारमा आइरहेको सच्चाइ हो क्या। एकैचोटि फल्दैन, फलेको तुरुन्तै पाक्दैन, त्यसले एउटा टाइम लिन्छ। त्यो मात्रै के भने जस्तो खेलाडीको चर्चा भए पनि मैदानमा गएपछि गोल हान्न सक्नुपर्छ। तपाईँले छक्याउनु भयो होला, झुक्याउनु भयो होला, होइन, धेरै छल्नु पनि भयो होला, तर गोल हाल्ने बेला तपाईँहरू असफल हुनुभयो। गोल हाल्नलाई ठिकै भन्नु तपाईँले, पस्ने बित्तिकै त गोल हुँदैन नि, टाइम लाग्छ, खेल हुन्छ, खेलेको त धेरै वर्ष भयो हो। त्यो मैदानभित्र पसेको त धेरै वर्ष भयो सर। यो अहिले नै असफलताको ठाउँमा होइन, हामीले त धेरै प्रगति गरिरहेका छौँ। भन्नुहोस् न, 15 सालमा खेलमा त 8 सेकेन्डभित्र नै गोल हानेको जस्तो गर्छ। तपाईँहरू त राजनीतिमा धेरै लामो समय खेल खेल्न पाइरहनु भएको छ। होइन, 15 सालमा 4 सिट जितेको कम्युनिस्ट पार्टी, त्यस पछाडिका प्रतिबन्धहरू सारा भोग्दै आएर 48 सालमा काङ्ग्रेसले सहकार्य त के यिनीहरू अब ठुला नेताहरूलाई चाहिँ सिट बाँडफाँड गरेर जाउँ न भन्दाखेरि यिनीहरूको के ताकत छ र भनेर आएको कम्युनिस्ट पार्टीले अहिले गएर जुन जनताको बहुमत प्राप्त गरेर सरकार चलाउने ठाउँमा पुग्यो। कम्युनिस्ट भनेको के हो, कम्युनिस्टका नीति सिद्धान्त कसरी आउँछन्, यो कुन वर्गको पार्टी हो, यसले राष्ट्रको लागि के गर्छ भन्ने कुरा जहाँ प्राप्त गरेको छ, यो कुरा त चाहना त हाम्रो झिमिक्क गर्दाखेरि सबै समाजवादी समाज बनोस् यो होला। सिधा तपाईँहरू गोल हान्न असफल हुनुभयो। त्यसो होइन, त्यसको एउटा गोल जस्तो मात्रै पनि होइन, एउटा प्रक्रिया हुन्छ, प्रक्रिया लामो हुन सक्छ। तपाईँले सक्याउन जान्नुभयो, झुक्याउन जान्नुभयो, विपक्षीलाई केही झुक्याउनु भयो होला, त्यसकारण तपाईँ खेल राम्रै खेल्नु भयो होला, तर गोल हान्नबाट तपाईँहरू चुक्नु भयो। यो भनेको चाहिँ अहिले भन्नुहोस् न, तपाईँहरूको पार्टी पनि 51 सालकै कुरा गर्नुभयो, तपाईँको पार्टी ठुलो पार्टी थियो होइन, तपाईँको पार्टी सरकारमा पनि थियो। अहिले पछिल्लो समय भन्ने हो भने तपाईँको पार्टी प्राय सरकारबाट बाहिर छैन, धेरै पटक अहिले मात्रै होला, त्योभन्दा अगाडि तपाईँहरूको मिलिजुली सरकारै चलिरहेको छ। मिलिजुली सरकारमा हामी केही बस्यौँ, हामी 7-8 वर्ष बस्यौँ। अब नेकपाको सरकार पनि बन्यो 3.5 वर्ष, र पनि देश र जनताको चाहना आवश्यकता र अहिलेको तपाईँ पूर्व पश्चिम हेर्नुहोस्, जनताको अवस्था हेर्नुहोस्, परिवर्तन खासै छैन। केही तपाईँहरूले भन्ने भनाइ त होला, अवस्था त भनाइ होइन, यथार्थ कुरा हो नि। बाटोघाटोको सन्दर्भमा हामीले सरकारमा बस्दा गरेका कामहरू होइन, अब अन्तर्राष्ट्रिय सम्बन्धलाई विकास गर्ने सम्बन्धमा हामीले गरेका कामहरू, शिक्षाको क्षेत्रमा गरेका कामहरू, अथवा सारा क्षेत्रमा गरेका कामहरूले परिणाम ल्याउँदै थियो। खेलमा झुक्याएको खेलेको मात्रै गोल हान्न नसक्यो भन्ने कुरा, यो गोलमा एकैचोटि सट्ट गोल हुँदाखेरि ठ्याक्कै परिणाम आउने खालको होइन नि त।
क्रमशः परिणामहरू आइरहेको थियो। त्यसबाट आत्तिएका शक्तिहरूले आज यो खेलहरू खेलेर गठबन्धन गरेर घेराबन्दी गर्ने तमाम गर्ने कामहरू गरिरहेका छन्। यसबाट पनि के देखिन्छ त भन्दा हामीले गरेको प्रगतिबाट आत्तिएको शक्तिहरूको परिणति यो हो। अहिले पनि भने नि त अब यसमा अलिकति अन्त्यमा अब तपाईँहरू पटक पटक मिलिजुली सरकारमा जानुभयो, नेकपाको सरकारी बन्यो, त्यो जनताले हेरे। अब नेकपा एमालेलाई जनताले के दिनु पर्यो ताकि तपाईँहरूलाई जनताले जिताऊ भन्नुभयो जिताए, पहिलो पार्टी बनाऊ भन्नु बनाए होइन। अब जनताले नेकपा एमाले पार्टीको लागि के गरिदिनु पर्यो र एमाले चाहिँ जनताको लागि काम गर्छ? होइन, आवधिक निर्वाचनमा अब हामी जाँदैछौँ होइन। यो आवधिक निर्वाचनमा फेरि पनि जनताले एमालेलाई नि बहुमत दिनुपर्छ, दिन्छन्। किन दिन्छन्? यसले गरेको व्यवहारहरूबाट दिन्छन्। त्यो दिइसकेपछि एमाले हिजोभन्दा अरू सुदृढ भएको छ। एमाले विरोधीहरू अहिले विभिन्न नामबाट बाहिर गएका छन्। अब यहाँभित्रका एमालेहरूले यो दायित्व पुरा गर्नको लागि यसबाट पनि शिक्षा लिएको छ। अरू गतिका साथ, अरू जवाबदेहीका साथ, अरू इमान्दारिताका साथ सबै कुराहरूमा चाहिँ उनीहरू गति लिएर अगाडि जान्छन् र परिणाम जनताले पाउने गरी अथवा तपाईँहरूको पक्षमा परिणाम आउँछ भन्ने कुरा तपाईँहरू ढुक्काउनुहुन्छ? एकदम ढुक्क छौँ त्यो त। अब यस्तो बेला तारिनु भएको छ नेताहरू भन्ने छ नि त पछिल्लो समय। अरू कुनै पहिलाका विचार र सिद्धान्त पनि अलि पुराना पनि भए, हिजोको सिद्धान्त र विचार एजेन्डा घोषणापत्र जनताले अब पत्याउँदैनन्, केही नयाँ एजेन्डा खोज्न लागेको छ नेकपा एमाले भन्छन्। होइन, वस्तुगत परिस्थिति के हो त्यसलाई बुझ्ने, त्यसको आधारमा के भने हाम्रो आवश्यकता पूर्ति गर्दै अगाडि जानलाई के गर्नुपर्छ भने सृजनशील ढङ्गबाट सोच्ने, बुझ्ने, त्यसलाई लागू गर्ने कुरा नै मार्क्सवाद हो, विज्ञान हो, विज्ञानसम्म चिज हो यो। त्यो त खोज्नै पर्छ। यो कुनै आत्तिएर केही भएर झुक्याउनलाई भन्ने जस्तो यहाँको बुझाइ छ भने त्यस्तो हुँदै होइन। तर हाम्रा चाहिँ घोषणापत्र कस्ता भयो नि? तपाईँको पार्टी नेकपा एमालेको मात्रै कुरा नगरौँ, माओवादी, काङ्ग्रेस, अन्य पार्टीको पनि शिक्षा, स्वास्थ्य, रोजगार होइन, यी सामान्य कुराहरू हुन्। घाँस बस कपासको कुरा नै उठाएको, चुनावको इतिहास जति छ त्यति नै भयो होला। यति लामो समयसम्म पनि जुन चुनावमा पनि यही एजेन्डा उठ्छन् तर कहिल्यै पनि सम्बोधन हुँदैनन्, कहिल्यै पनि पुरा हुँदैनन्। त्यो चाहिँ वास्तवमा जनता झुक्याउने एउटा चाहिँ त्यो रणनीति रहेछ भनौँ। होइन, घाँस बास कपासकै कुरा तपाईँ भन्नुहोस्। नेकपा एमाले सरकारमा गएपछि घाँस बास कपासको क्षेत्रमा कति प्रगति गर्यो? तपाईँले तुलनात्मक ढङ्गबाट यसलाई हेर्नुभयो भने तपाईँ आफै प्रष्ट हुनुहुन्छ। हिजो भएको एजेन्डा त अहिले पनि उठिरहेका छन्। होइन, त्यो त एजेन्डा त मान्छेको जीवनमा आवश्यकता पूर्ति नहुन्जेलसम्म उठिरहन्छन्। आवश्यकतामा नयाँ नयाँपनहरू आउन सक्छ। कति समय लाग्छ भन्ने मेरो चाहिँ कति समय? अब चुनावको इतिहास मैले भनिहालेँ, जहिले जहिले चुनाव आउँछ मूल एजेन्डा हेरिरहन्छन्, तपाईँ एजेन्डा परिरहन्छन्, कहिले पुरा हुँदैन, कहिले चाहिँ पुरा हुन्छन्। सरकारले घर विहीनलाई घर दिन्छु भन्यो, अहिले कोही घर विहीन आछ? घर विहीनहरूलाई सरकारले, एमालेको नेतृत्वमा भएको सरकारले अथवा नेकपाको सरकारले घर विहीनलाई घर दिन्छु भन्यो। घर विहीनहरू म घर बस्न पाइनँ भने कोही आएको छैन। कोही भोको मर्न पाउँदैन भनेर उसले त्यो नारा दियो, म भोकै परेँ भने कोही आछ? भन्नुको मतलब यसका मिटिगेसनहरू परेर त कहाँ आउला र? अहिले पनि कतिपय कर्णाली सुदूरपश्चिमका कतिपय जिल्लाहरूमा त्यो समाचारहरू बाहिर बाहिर आइरहन्छन्। हो, एमाले सरकारबाट हटिसकेपछि त्यो स्थिति देखा परेको छ। मगन्तेहरूको स्थिति देखा परेको छ, सडकमा सुत्नेहरूको स्थिति देखा परेको छ। तर 3 वर्ष 3.5 वर्षको अवधिमा जतिसुकै अप्ठ्याराहरू झेलेर पनि यसलाई बेसिक रूपबाट हल गर्ने कामहरू गरेर अगाडि बढ्यो। आज पनि जनताको त बिहान बेलुकाको छाक टार्न धौधौ पर्ने जनता अप्ठ्यारो त छ, सम्पन्न भइसकेका छैन। त्यसैले त हामी आधार बनाउँदै थियौँ। आधार बनाउनु भनेको सम्पन्नताको स्थिति ल्याउनुपर्छ। नेताहरूले चाहिँ विशेष गरी आफ्नो पार्टी र नेता विशेषमा र व्यक्तिवादमा अलि लिप्त हुँदाखेरि र पुँजीवादतर्फ अलि ढल्किँदाखेरि गरिब जनता, सर्वहारा जनता चाहिँ उजेलमा परे भन्छन्। यो त सत्य होला? अब यो कल्पना गरेर भन्ने भन्दा पनि घटनालाई हेरेर जानुपर्छ। त्यही त, घटना त त्यही देखाउँछ। अब कहीँ यस्ता कमी कमजोरीहरू भएका भए त्यसको आलोचना हुन्छ, कारबाही हुन्छ, त्यसबाट सचिनहरूले मौका पाउँछ। तर यो एमालेलाई विरोध गर्नको लागि गरिएका कुराहरू मूलतः त्यो हुन्। काङ्ग्रेस त पुँजीपति धारकै नेतृत्व गर्छ क्यारा, पुँजीवादी पार्टी नि हो त। तपाईँहरू भनेको त अब आफ्नो तपाईँहरूको विचार हामी समाजवादी पार्टी भनिहाल्नुभयो, तर तपाईँहरू पनि पुँजीवादी जस्तै देखिन थाल्नु भएको छ। लगभग फरक छैन भन्छन् अहिले। होइन, यस्तो छ, पुँजीको विकास गर्नुपर्छ तर त्यो राष्ट्रिय पुँजी हुनुपर्छ, दलाल पुँजी होइन, विदेशी पुँजी होइन, राष्ट्रिय पुँजीको विकास हुनुपर्छ। पुँजीको विकास नभइकन समाजवाद आउन सक्दैन। दलाल पुँजीपतिको तपाईँले प्रयोग गर्नुभएको छ, त्यो दलाल पुँजीपति नैको हाबी छ कम्युनिस्ट पार्टीभित्र भनेर चाहिँ नेकपा एमाले त नभनौँ, अन्य कम्युनिस्ट पार्टीका नेताहरू बारम्बार भन्दै हुनुहुन्छ।
होइन विरोध गर्नको लागि त जे पनि भने हो, तर त्यसका तथ्यहरू हुनु पर्यो नि त। दलाल पुँजीहरूको संरक्षण गरेको, दलाल पुँजीपतिहरूसँग साँडगाँठ गरेको, दलाल पुँजीहरूलाई जोगाउनको लागि नीतिहरू ल्याएको, एउटा नेता बन्नको लागि दलाल पुँजीपतिको हातमा या पन्जामा नपुगिकन त्यो नेता बन्न सक्दैन भन्छन् हो। मलाई पनि नेतै ठान्छु, किनभने म नेतै हुँ। म कुनै दलाल पुँजीपतिहरूको साथ सहयोग वा उसँग साँडगाँठ मेरो कहीँ देख्नुहुन्छ? तपाईँ मलाई कहीँ क्वेसन गर्न सक्नुहुन्छ? तपाईसँग नहोला होइन, यस्ता थुप्रै हुनुहुन्छ क्या। पात्र हुनु होला, एउटा दुईटा पात्र कोही छ भने खोजी होला, त्यसको कारवाही होला, त्यो त हामी कारवाही गर्छौँ त्यस्ताहरूलाई। कारवाही भनेको झुन्याउने ठोक्ने होइन त। ऊ जिम्मेदारीबाट कति पन्छिन्न सक्छन्, हट्न सक्छन्, त्यस्तो देखिसके त कि त ऊ सचेर आउनुपर्छ। त्यस्तै बनाइसक्नु भयो नि त। चुनाव कति खर्चिलो छ, महँगो छ, 6 करोड खर्च गरेको कुरा नेताहरू सार्वजनिक रूपमा भन्दै हुनुहुन्छ। त्यो हिसाबले पनि ठिक हो, चुनाव नै दलाल पुँजीपतिहरूको प्रतिस्पर्धा जस्तो देखिन थालेको छ। एउटा सही कुरा के हो भने नेपालमा हामी जनताको मनविश्वास जितेर प्रतिस्पर्धाको माध्यमबाट सरकारमा जाने, सरकारमा गएर किन जनताको हितमा, राष्ट्रको हितमा, समाजवाद निर्माणको आधार निर्माण गर्दै अगाडि बढ्ने हाम्रो कार्यनीति हो। यो कार्यनीति अन्तर्गत जाँदा जुन किसिमले अहिले चुनावहरू लड्नु परिरहेको छ, चुनाव खर्चिलो भड्किलो भइरहेको छ। र अब पुँजीवादीहरूसँग हामी समाजवादीहरूले, हामी सर्वहारा जनताको पार्टी अथवा श्रमिकहरूको पार्टीले पुँजीपतिहरूको पार्टीसँग शान्तिपूर्ण ढङ्गबाट प्रतिस्पर्धा गर्नुपर्दाखेरि यस्ता खालका अप्ठ्याराहरू हामीले झेलिरहेकै छौँ। यो ठिकै हो तपाईँले यो भनेको अर्को र यो खर्चिलो भएको छ। अब पुँजीपति कांग्रेस पार्टी यसमा प्रश्न गरिहाले। तपाईँले भने जस्तै अब यहाँ त पुँजीको या पुँजीपति दलाल बीचमा पो प्रतिस्पर्धा हुने भयो। अब तपाईँहरूलाई मैले भनेको प्रश्न कहाँ मिल्यो भन्दाखेरि यदि तपाईँहरू पनि दलाल पुँजीपतिसँग सङ्गत गर्नु भएन भने तपाईँहरू पनि त उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्नु भएन। यो समस्या यहाँदेखि तपाईँको बाध्यताले होस् या आवश्यकताले होस् या चाहनाले होस्, सङ्गत त गर्नै पर्यो पुँजीपतिको। तिनीहरूको सङ्गत नगरे पनि चुनाव लड्न सकिन्छ। र हामी सकेसम्म चुनावलाई कम खर्चिलो, कम भड्किलो अथवा बिना यो खर्च कसरी गर्न सकिन्छ भन्ने कोसिसमा छौँ। अनि उनीहरू त्यसरी आइसकेपछि प्रचार जस्तो ठुल्ठुला ब्यानरहरू राख्ने, ठुल्ठुला के भनेदेखि फोटोहरू टाङ्ने आदि जे थियो त्यसबाट हामी म तपाईँलाई भनिहालौँ, यो एकापट्टि कन्ट्रोल गर्ने कुरा हुँदैछ भने अर्कापट्टि एउटा पुँजीपतिले आफ्नो उद्योग धन्दाहरूबाट या दलाल पुँजीहरूबाट या के भनेदेखि गलत खालका पैसा कमाउनेहरूसँग सम्पर्कबाट उसले चुनाव लड्छ भने कम्युनिस्ट पार्टीको नेता, जनता, यहाँका किसानहरू, यहाँका मजदुरहरू, यहाँका श्रमजीवीहरू, यहाँका मध्यमवर्गीय पुँजीपतिहरू, उनीहरूका साथ सहयोग र उनीहरूले दिएको चन्दाबाट लडिरहेको छ बेसिकल्ली। तर यो पनि भड्किलो भइरहेको छ। र एमालेका नेताहरू अहिले पार्टीको स्ट्रेन्थ के छ, जनता, पार्टी सदस्यहरू, कार्यकर्ताहरू बाहिर प्रश्न भन्न त नमिल्ला छ, पार्टीभित्र टिकट दिने पनि जो पुँजीपति छ र जो चाहिँ सत्ताको नेतृत्वको नजिक छ ती भन्दा बाहेकले त टिकट पाउने सम्भावना छैन नि त अहिले। सायद हाम्रो पार्टीमा त्यस्तो छैन, किनभने यो पार्टीको सुरुदेखिको नेतृत्वमै बसेर आइरहेको मान्छे भन्दा नेकपा एमालेमा टिकट पाउनको लागि हुनुपर्ने योग्यता के हो? योग्यता पार्टीप्रति वफादारीता, जनताप्रतिको लोकप्रियता, मूलतः यो दुईटा कुराहरू। पैसा चाहिन्छ छैन एमालेमा टिकट पाउनको लागि? पैसा चाहिन्छ, तर उसको निजी पैसा भएको मान्छेले पाउनुपर्छ। पैसा बिना नेकपा एमालेको कुनै पनि नेताले टिकट पाउन सक्छ सक्दैन? आज पाउन सक्छ। पैसा चाहिन्छ उसलाई चुनाव लड्न, बिना पैसा पाउँछ होइन, के अरे पैसा बिना पाउँदैन भन्ने होइन कि बिना पैसा उसले पाउँछ, तर उसलाई चुनाव लड्नलाई पैसाको जरुरी पर्छ, त्यो जुटाउनुपर्छ। मानिलिउँ कुनै योग्यतावान नेता, क्षमतावान नेता, एमालेको विचार सिद्धान्त र आदर्शलाई मानेर हिँड्ने नेता, देश र समाजको लागि केही रूपान्तरण गर्न चाहने नेता, उसँग खोल्तीमा पैसा छैन, के गर्छ एमालेले? त्यसको म्यानेज गर्छ। त्यसको म्यानेज भनेको उसलाई उम्मेदवारी दिन्छ र उसलाई जिताउनको लागि के गर्नुपर्छ त्यसको म्यानेज सबै मिलेर कुन तहसम्म मिलेर कहाँसम्म लागेर जाने हो। कलेक्सन गर्नको लागि त फेरि अहिले हामीले भनेकै भाषा दलाल पुँजीपतिको त सङ्गत गर्नै पर्यो एमालेले। बाध्यता नि रहेछ नि त्यहाँ फेरि? होइन, छैन। एमाले दलाल पुँजीपतिहरूकोमा जाँदैन, आम जनताको बिचमा जान्छ। हिजैदेखि त्यसरी नै आएको छ। जनतासँग त अब पैसा छैन, हेर्नुहोस् सामान्य बेलुका र बिहान बेलुकाको खाना छाट गर्न गाह्रो छ। 50,000ले 5-5 रुपियाँ दियो भने कति हुन्छ? एउटै पुँजीपतिकोमा जानुपर्छ भन्ने छैन नि, हाम्रो त्यो हो कोसिस। पार्टी कमिटी तपाईँ पुग्नु भएको छ र आज तपाईँहरू एकजनासँग सङ्गत गर्नुहुन्छ, पुँजीपतिसँग उहीसँग उठाउनु होला नि, त्यसरी कहाँ कहाँ पुगेर तपाईँहरूले गर्नु भएको छ? हाम्रो एमाले पार्टी सत्तामा गएपछि अलिकति के भनेदेखि हुने खानेहरूतिर अलिक बढी गएको गरेको देखिएको र एउटा आलोचनाको विषय छ। तर बेसिकल्ली अहिले पनि हाम्रो पार्टी जनताको बिचमा गएर
जनताको साथ सहयोग पाएर जनताहरूको चन्दाबाट उसले चुनावलाई चाहिने के भनेदेखि कुराहरूको म्यानेज गरेर आएको पार्टी छ। र यसमा के भने दलाल पुँजीपतिहरू, नोकरशाही पुँजीपतिहरू अथवा तस्करी व्यापार व्यवसाय गर्नेहरू यस्ताहरूसँगको साँठगाँठबाट उनीहरूको पुँजीबाट वा उनीहरूलाई टिकट दिएर जाने कुराको सख्त खिलाफमा छ। तपाईँ स्थायी कमिटी सदस्य हुनुभएको छ, प्रदेश नम्बर 1 को तपाईँ इन्चार्ज पनि हुनुहुन्छ। हजुर। तपाईँले अहिलेसम्म कतिपल्ट टिकट पाउनुभयो? मैले एकपल्ट टिकट पाएँ। एकपल्ट पाउनुभयो। अब मैले जित्नुभयो, अत्याधिक बहुमतले जितेँ। टिकट लिनको लागि तपाईँले पनि काहीँ राष्ट्रिय सभामा खर्च गर्नु पर्यो कि परेन? मैले जम्मा जमी पार्टीले मलाई त्यति बेला भरतमोहन अधिकारी हाम्रो अर्थ विभाग भन्ने हुन्छ त्यसको प्रमुख हुनुहुन्थ्यो, उहाँबाट जम्मा जमी 13,000 रुपियाँ मैले पार्टीबाट लिएँ। त्यति पैसाले सबै कुराहरू मेरो पुग्यो म चुनाव लड्दाखेरि। कति सालको चुनावमा तपाईँले विजय प्राप्त गर्नुभयो? मैले 54 देखि 60 सम्मको 1 नम्बर, त्यति बेला पूर्वाञ्चल भन्ने प्रदेश थियो, पूर्वाञ्चल प्रदेशमा प्रतिनिधिहरू बिचबाट छानिएर भोटिङ हुन्थ्यो, त्यो भोटिङबाट चाहिँ त्यति बेलाको समयमा तपाईँले गरेको 13,000 खर्च निर्वाचन आयोगको आचार संहिताभित्र पर्थ्यो कि पर्दैन थियो? आचार संहिताभित्रै पर्थ्यो, त्यो खर्च गर्न पाइन्थ्यो। थियो 50,000 थियो त्यति बेला, 50,000 थियो। 13,000 तपाईँलाई 13,000ले पुग्यो? खर्च त धेरै भयो, तर केदेखि पार्टी कमिटी सबै आफै आए, आफैले खाजा खाए, आफै होटलमा बसे, सबै कुराहरू उनीहरूले आफ्नो ढङ्गबाट गरे। तर आज यस्तो छ नि त, अलिकति एउटा नेताले सङ्घीय चुनाव लड्नको लागि 6 करोड खर्च गर्ने विषय बाहिर आएपछि, एउटा नेता सङ्घीय संसद बन्न 6 करोड खर्च गरेपछि उसले त त्यो रकम त जो गर्नु पर्यो, जसले गर्दाखेरि ऊ चाहिँ हरेक चाहिँ विचार नमिल्ने होस् कि सिद्धान्त नमिल्ने होस्, व्यापारी ठेकेदारसँग सङ्गत गर्नुपर्ने भएको हुनाले नेता विचार र सिद्धान्तबाट स्खलित भयो, त्यो खतरा हुन्छ, खोज्न गयो भन्ने कुरा त सत्य होइन। त्यो खतरा हुन्छ, त्यसबाट जोगिएर जानुपर्छ भने हामी सचेत छौँ, त्यसको आधारबाट हामी चलिरहेका छौँ। यसमा आचार संहिता बनाउने, यसका व्यवस्थापनहरू कसरी गर्ने, यी कुराहरूमा छौँ। मैले अघि पनि भने तपाईँलाई चुनाव खर्चिलो भइरहेको छ, पुँजीवादीहरूसँग समाजवादीहरूले चुनाव लड्नु परिरहेको छ, सर्वहारा वर्गीय पार्टीले पुँजीवादी पार्टीसँग लड्नु परिरहेको छ। यी प्रतिकूलताको बिचमा पनि हामी के भने पार्टीलाई शुद्धतामा राखेर पारदर्शी ढङ्गबाट यो खर्च म्यानेज गरेर जाने प्रयत्नमा खर्चिलो भएपछि भन्नुहुन्छ। फेरि तपाईँहरू जुन ढङ्गबाट 74 सालको निर्वाचनमा चुनावमा त्यति बेला भनौँ पछाडि तपाईँहरूकै सरकार थियो, त्यति बेला नै विषय बाहिर आयो, कतिपय अलिक बढी पैसा खर्च गरेको विषय पनि आयो, निर्वाचनमा धाँधली भएको विषय नै आयो। तर तपाईँहरू न त बढी पैसा खर्च गर्नेलाई कारवाही गर्नको लागि सिफारिस गर्नुहुन्छ, न तपाईँहरू धाँधली गर्नेलाई कारवाही गर्नुहुन्छ। होइन, धाँधली गर्ने भनेको उम्मेदवारले वामदेव गौतमले खुलेआम रूपमा पत्र काटेर भन्नु भएन, मलाई पार्टी भित्रैबाट धाँधली गरेर हराइयो, कारवाही गर्नुभयो? त्यो त ठुलो आयोग बनेर बारम्बार के छलफल बहस तमाम भएर आएको छ। एउटा आयोग होइन, धेरैवटा आयोग भयो, कारवाही गर्न सक्नु भएन। तथ्यहरू नभइसकेपछि यसै आरोप लगाउँदा हुन्छ र? त्यसैले त वामदेव आज कुन हालतमा पुग्नुभयो? नभएका कुरा, नचाहिँदा कुरा गरेर, भड्किला कुरा गरेर हिँड्ने नेताको रूपबाट देखिनु भएन उहाँले जे आरोप गर्नु उहाँको निर्वाचनमा म प्रति भनेर। मूलत त्यति बेलाको निस्केको निष्कर्ष के हो भने माओवादीका नेताहरूले नै उहाँलाई भोट नहाल्नलाई भने, किनभने कार्यकर्ता एकता थियो त्यति बेला त्यहाँ। त्यसमै अन्तिम उनीहरूले काङ्ग्रेसलाई भोट हाले हेर्नुहोस् मूलत। तर त्यसलाई उहाँले यो ढङ्गबाट लिएर आउनुभयो। आयोग त 3टा आयोग बन्ने त्यहाँ, त अनेक ढङ्गबाट छानबिन भयो, त त्यहाँ छानबिन भयो, प्रमाणित भएन, त्यो नभएको कुरा थियो, भएन। अब राप्रपासँग तपाईँहरूको चुनावी तालमेल हुन्छ कि हुँदैन? राष्ट्रिय रूपमा हुँदैन, स्थानीय रूपबाट कहाँ के हो हुनसक्छ। त्यसले उनीहरू जसरी तपाईँको पार्टीको विचार सिद्धान्तलाई काहीँ ठेस पुर्याउँछ कि पुर्याउँदैन? जस्तो गएकै 74 को चुनावमा हामीले झापामा राप्रपालाई एउटा क्षेत्रमा सहयोग गऱ्यौँ, बाँकी ठाउँमा के भनेदेखि हामीले उसको सहयोग लिएर हामी जित्यौँ। अब यस्ता खालका कार्यकर्ता एकताहरू गर्न सकिन्छ, त्यो गर्न पाइन्छ। अनि पाइने त अब चुनावमा मिल्ने ओर्ने नपाउने कहाँ छ र? हाम्रो विरुद्धमा सपोर्ट लागेका छ। सिद्धान्त भनौँ न, सिद्धान्त अनुसार त्यो पाइन्छ कि पाइँदैन? हुन त्यो निर्वाचन आयोगले यो सिद्धान्तको कुरा होइन, यो व्यवहारको कुरा हो। व्यवहारमा कसरी जाने, सिद्धान्तमा असर पर्ने गरी जान पाइँदैन। अब राप्रपाको सिद्धान्तलाई बोकेर हिँड्ने, राप्रपासँग सम्झौता गरेर त्यो त तपाईँहरूको कार्यकर्ता तपाईँले जारी गर्नु पर्यो नि त। त्यहाँनिर चाहिँ राप्रपाको नेतालाई जिताओ भनेर चाहिँ तपाईँहरूले आफ्नो कार्यकर्तालाई भन्नु पर्यो। त्यसो भन्दाखेरि तपाईँहरूको कार्यकर्ताले पार्टीको राजनीति गर्ने एमालेको अनि भोट हाल्ने राप्रपालाई त्यो हुन्छ। किन हुन्छ भने त्यसका त कारण छ नि, किन हाल्नुपर्छ, के कारणले हाल्नुपर्छ, यसको बारेमा राजतन्त्र र हिन्दू धर्मको
पुनर्स्थापना गर्न चाहन्छ, तपाईहरु समाजवाद हैन, साम्यवाद तपाईहरुको दिशा यतापट्टि हो नि त। अनि उसले चाहेको तपाईहरुका भोटले त उसले त राजतन्त्र र हिन्दू धर्म पो ल्याउन चाहन्छ त, तपाईहरुको मिल्छ त्यहाँ? सिद्धान्तलाई व्यवहारमा मिलाउनु पर्छ। व्यवहार बिनाको सिद्धान्त चाहिँ त्यो खैरो हुन्छ। व्यवहार के अरे सिद्धान्तको रूप हरियो हुन्छ, व्यवहारमा लागू हुनुपर्छ। त्यो भनेको के भने अब काहीँ एक ठाउँमा राप्रपालाई हामीले सहयोग गर्दैमा हिन्दू राष्ट्र बन्छ, त्यो व्यवहारमा हेर्नु पर्यो मैले भन्न खोजेको। तर उसले साथ सहयोग गर्दैमा हामी समाजवादको आधार निर्माण गर्ने गरीको सरकारको नेतृत्व गर्न सक्छौँ। तपाईहरुले राप्रपासँग तालमेल गरेर हाम्रो पार्टीलाई ठुलो बनाऊ भनेर तपाईहरु जाने भनेको त समाजवाद निर्माण गर्न जाने भनेर उलाई भोट हाल भनेको हो नि त। त्यो त प्रश्न हो नि। अनि तपाईहरुले चाहिँ उलाई भोट हालेर चाहिँ के भन्या हो त? कसलाई? राजतन्त्र र हिन्दू धर्म स्थापना गर भनेर भोट हालेको होइन। एक ठाउँमा उसलाई लोकल्ली उसलाई भोट हाल्दाखेरि राष्ट्रव्यापी रूपबाट हामीलाई विजय प्राप्त हुन सक्छ भने एकदम चर्को क्रान्तिकारी भएर यो त राजावादी हो, हिन्दूवादी हो, यसलाई बहिष्कार गर्नुपर्छ भनेर ऊ हारेर असफल हुन्छ भने त्यो त ट्याक्टिक्स मिलाउन सक्नु पर्यो नि। यो त सामान्य कुरा हो नि राजनीतिमा। होइन, निर्वाचनमा यो सिद्धान्तको कुरै होइन, यो त व्यवहारमा कसरी अगाडि बढ्न सकिन्छ, सिद्धान्तलाई व्यवहारमा कसरी लागू गर्न सकिन्छ, व्यवहारमा त्यसले के परिणाम दिन्छ त्यसलाई हेर्ने कुराहरू। सिद्धान्तलाई व्यवहारसँग गाँच्ने भनेकै यही हो नि। तपाईँ चर्का आदर्शका कुराहरू गर्नुहुन्छ, व्यवहारमा सधैँ लडिरहनुहुन्छ र कहिले के भनेदेखि त्यसलाई प्रयोग गर्न सक्ने गरी जानुहुन्न भने त्यो सिद्धान्त त खैरो भयो। त्यो त त्यसले व्यवहारिक रूपै लिएन नि। व्यवहारिक रूपमा लिनको लागि स्थानीय रूपमा यस्ता कुराहरू गर्न सकिन्छ र यो क्रान्तिको विपरीत हुँदैन, यो सिद्धान्तको विपरीत पनि हुँदैन। यो त्यसो भए त अहिले माओवादी र नेकपा यसले पनि त काङ्ग्रेससँग गठबन्धन गरेर उनीहरू आफ्नो समाजवादको बाटो या साम्यवादको बाटो पुरा गर्नकै लागि त गरेका होला नि। त्यसलाई तपाईहरुले स्वागत गर्दिनुहोस् न दाजुभाइ। होइन, हामी त किन स्वागत गर्छौँ, उनीहरूको कुरा उनीहरू गर्छन्। तर यस्तो उनीहरूको यो उद्देश्यसँग मिल्दैन नि त। काङ्ग्रेस पुँजीवादको प्राप्तिको लागि त्यो गर्छ, माओवादी के ने तुरुन्तै समाजवाद ल्याउन सकिन्छ भने त्यो गर्छ। अब यसले त्योभन्दा अर्को कुरा गर्छ, मधेसवादीले अर्को कुरा गर्छ। अब यिनीहरूको यो गठबन्धन उद्देश्यमा कतिको जान सक्छ यो कुरा हेर्नु पर्यो। यहाँ त एमाले त आफ्ना उद्देश्यमा सहयोग पुग्ने गरिकन तालमेल गर्ने कुरा हो। माओवादी या नेकपा यस पार्टी मानिलिउँ उनीहरू काङ्ग्रेस भन्दा ठुलो त नहुने सम्भावना छ, किनकि टिकट बाँड्ने भयो। तर उनीहरूले जितेर चाहेको चाहिँ के हुन्छ? काङ्ग्रेसको बाटो हिँड्न चाहेको कि आफ्नो बाटो हिँड्न चाहेको? मेरो देखाइमा त काङ्ग्रेसलाई सेवा गर्न हिँडिरहेका हुन् उनीहरू सबै। किन? के शर्तमा? एमालेलाई सिद्ध्याउन पाए उनीहरूलाई पुग्यो। उनीहरूको लक्ष्य त्यही छ। त्यसो गर्दा त उनीहरूलाई त केही अप्ठ्यारै एमाले सिद्ध्याउने हो कि कम्युनिस्ट आन्दोलन सिद्ध्याउने हो? एमाले सिद्धिँदैमा कम्युनिस्ट आन्दोलन सिद्धिँदैन। यस्तो नेपालको अहिलेको सन्दर्भमा नेकपा एमाले कमजोर हुनु भनेको कम्युनिस्ट आन्दोलन कमजोर हुनु हो, एमाले सिद्धिनु भनेको कम्युनिस्ट आन्दोलन सिद्धिनु हो। र अहिले के नेपालको कम्युनिस्ट आन्दोलन भनेकै नेकपा एमाले हो। र एमालेको विरुद्धमा सारा गठबन्धन पनि किन हुँदैछ त भन्दा कम्युनिस्ट आन्दोलनलाई सिध्याउनको लागि गठबन्धन हुँदैछ। त्यस मानेमा काङ्ग्रेस अब क्षेत्रीयतावादी, जातिवादी, धर्मवादी तमामहरू एक ठाउँ आइरहेका छन्। अहिले अन्तिममा चाहिँ यो देशलाई खतरा, यो राष्ट्रको खतरा भनौँ न, राष्ट्रलाई खतरा कुन कुन पार्टी कुन कुन नेताबाट छ? व्यक्ति विशेषमा भन्दा पनि जुन गठबन्धन जेको लागि भइरहेको छ यो नै के भनेदेखि राष्ट्रहित विपरीत छ। उनीहरू त सिधा नामै तोकेर भन्छन् त केपी शर्मा ओलीबाट नि खतरा छ भन्छन्। केपी शर्मा ओलीलाई पार्टीबाट हटाउन पाए, केपी शर्मा ओलीको पार्टीलाई सिध्याउन पाए, केपी शर्मा ओलीलाई कमजोर पार्न पाए, यो सबै गर्न पाएदेखि पुँजीवादीहरूका इच्छाहरू पूर्ति हुन्थे, कम्युनिस्ट विरोधीका इच्छा पूर्ति हुन्थे। त्यस कारणले त उनीहरूले त एक नम्बरमा राखेर केपी ओलीलाई हान्नु त स्वाभाविक छ। माधव कुमार नेपालबाट कम्युनिस्ट आन्दोलन र यो देशमाथि कतिको खतरा छ त्यो देखिरहनु भएको छ नि। एमसीसीको घटना, त्यस पछाडि एसपीपीको घटना, त्यस पछाडि अब पछाडिको के छ फर्दर स्टेप? होइन, उनीहरू पावरमा रहनु भनेकै राष्ट्रियता कमजोर हुनु हो, जनजीविका कमजोर हुनु हो, कम्युनिस्ट आन्दोलन कमजोर हुनु हो, समाजवादको आधार बनेको आधारहरू टुटेर जानु हो, कम्युनिस्ट शक्ति समाप्त हुने दिशामा गइरहेको छ। यो सरकार कस्तो लाग्छ तपाईलाई? यो सरकार मिलिजुली खानको लागि एक ठाउँ भेला भएको छ अहिलेलाई त। हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, यो टिभी टुडेलाई पनि धन्यवाद छ। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा प्रदेश नम्बर 1 का इन्चार्ज देवराज घिमिरे। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।